आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। भारत सरकारद्वारा नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग। कोभिड-19बाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेना सक्रिय। बाढी तथा पहिरोको विनाश कायमै, खोज तथा उद्धारमा नेपाली सेना। नेपाली सेनाद्वारा वृक्षारोपण कार्यक्रमको निरन्तरता र इराकमा अलपत्र परेका नेपालीहरूको उद्धार। कोभिड-19 महामारीको रोकथाम, प्रतिकार्य र नियन्त्रणको लागि नेपाली सेनाले खेलिरहेको भूमिकालाई थप प्रभावकारी बनाउने उद्देश्यले मित्र राष्ट्र भारत सरकारले 10 थान भेन्टिलेटर सहयोग गरेको छ। जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच गत श्रावण 25 गते नेपालका लागि भारतीय महामहिम राजदूत विनय मोहन क्वात्राले उक्त स्वास्थ्य सामग्रीहरू प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। निकट भविष्यमा बाहिनी कमानमा जानुहुने र कमान गरिरहनुभएका सहायक रथीहरू सम्मिलित गराई सञ्चालन भएको सिसम 7 ब्रिगेड कमान्डर्स कमान्ड प्रिपरेसन तालिमको शिक्षार्थीहरूसँग गत श्रावण 26 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले अन्तर्क्रिया गर्नुभएको छ। उपत्यका पृतना हेडक्वार्टर नारायणहिटीमा सञ्चालन गरिएको उक्त तालिमका शिक्षार्थीहरूलाई यसअघि बलाधिकृत रथी श्री प्रभुराम शर्माले संगठनको बृहत हितको लागि कार्य गर्न आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी विज्ञानदेव पाण्डेलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत श्रावण 30 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। पदोन्नतिसँगै उहाँलाई उत्तर पश्चिम पृतनाको पृतनापतिको जिम्मेवारी दिइएको छ। चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ बटुक दल गणले निकुञ्ज प्रशासन तथा स्थानीयवासीको सहयोगमा गत श्रावण 21 गते परासी जिल्लाको सुस्ता गाउँपालिका नरसैया इलाकामा चढीचरणको क्रममा देखा परेको पोथी गैंडालाई सुरक्षित साथ डाँट गरी निकुञ्ज इलाकामा छोडेको छ। उक्त गैंडा 2074 साल श्रावण 27 गते नारायणी नदीमा आएको बाढीले बगाएर भारतको वाल्मीकि टाइगर रिजर्भ इलाकामा पुर्याएको थियो। कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेनाले सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसै सिलसिलामा गोरखबहादुर गढबाट खटिएको टोलीले एक चिनिया नागरिकको शव पशुपति आर्यघाटको शव दाह गृहमा दाह संस्कार गरेको छ। त्यस्तै मोरङ जिल्ला विराटनगर महानगरपालिका 9 का 58 वर्षीय पुरुषको शव सूर्यदल गढबाट खटिएको टोलीले सर्लाहीका 45 वर्षीय पुरुष र कपिलवस्तुकी 41 वर्षीय महिलाको शव राजदल गढबाट खटिएको टोलीले सिराहा जिल्लाका 22 वर्षीय पुरुषको शव शेरगढबाट खटिएको टोलीले र पर्सा जिल्लाका 74 वर्षीय पुरुषको शव चण्डीप्रसाद गढबाट खटिएको टोलीले व्यवस्थापन गरेको छ। हालसम्म नेपाली सेनाले देशका 31 जिल्लाहरूमा 90 जना कोरोना संक्रमित व्यक्तिहरूको शवलाई व्यवस्थापन गरिसकेको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा गएको पहिरो, बाढी र डुबानमा परेकाहरूलाई नेपाली सेनाले निरन्तर खोज तथा उद्धार गरिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। गत श्रावण 13 गते कैलाली जिल्लाको भजनी नगरपालिका, जानकी नगरपालिका, टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिकाका डुबानमा परेका बासिन्दाहरूलाई कैलाली जिल्लामा तैनात भवानी दल गणबाट गएको टोलीले डुबान क्षेत्रबाट सुरक्षित स्थानमा लैजाने, डुबानमा परेकाहरूलाई खोज तथा उद्धार गर्ने र पीडितहरूलाई राहत सामग्री वितरण गर्ने कार्य गरेको छ। खोज तथा उद्धारको क्रममा बाढीमा परि बेपत्ता भएकाहरू भजनी नगरपालिका 8 का वर्ष 32 का चक्र विक, वर्ष 40 का ईश्वर शाही र वर्ष 11 का स्केल चौधरीको शवलाई फेला पारी स्थानीय निकायलाई बुझाएको छ। त्यसैगरी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा निर्माणाधीन कबड हलका कामदारहरू बसेको घर गत श्रावण 19 गते अविरल वर्षाका कारण पहिरोले बगाएपछि विष्णुदल गणबाट खटिएको टोलीले खोज तथा उद्धार गरेको छ।
पहिरोमा परि घाइते भएका वर्ष 40 का बिरु शाहलाई जीवितै उद्धार गरी उपचारको लागि काठमाडौँ पठाइएको थियो भने मृत्यु भएका भारतीय नागरिक वर्ष 30 का प्रदीप कुमार चौरासिया र वर्ष 28 का राजेन्द्र चौरासिया एवं बारा सिमराका वर्ष 25 का राजेश चौधरी, वर्ष 25 का विक्रम थिज, वर्ष 23 का मानबहादुर सम्बा, वर्ष 20 का सिमन घलान, वर्ष 21 का शिव बालक धामी र वर्ष 17 का सोनम लामाको शव निकाली नेपाल प्रहरीलाई बुझाएको थियो। खोज तथा उद्धारकै क्रममा बाढीले बगाई मृत्यु भए झरनामा अड्किएका सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका 2 का 55 वर्षीय कामी लामाको शवलाई यही श्रावण 21 गते विष्णुदल गणबाट खटिएको ट्याक्टिकल लेभल सर्च एन्ड रेस्क्यु टोलीले निकालेको थियो। खोज तथा उद्धारको क्रममा सिन्धुपाल्चोक जिल्लामा तैनात गोरखबक्स गणले गत श्रावण 30 गते जुगल गाउँपालिका वडा नम्बर 2 लिदिमा गएको सुक्खा पहिरोमा परि घाइते तथा मृत्यु भएकाहरूको खोज तथा उद्धार गरेको छ। उक्त पहिरोमा परि घाइते भएकाहरूलाई नेपाली सेनाको हेलिकप्टरद्वारा उपचारको लागि जिल्ला अस्पताल चौतारा ल्याइएको थियो भने पहिरो प्रभावितहरूलाई आवश्यक राहत सामग्री वितरण गरिएको थियो। त्यस्तै दार्चुला जिल्लाको महाकाली नगरपालिका मुल्ला स्थित चुकेडी पार्की टोलमा गएको पहिरोले विस्थापित भएका परिवारलाई दुर्गादल गुल्मले उद्धार गर्नुका साथै राहत वितरण गरेको छ। स्थानीय गजुवा पार्कीको घर पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको र अन्य 8 वटा घर समेत जोखिममा रहेकाले उक्त गुल्मबाट खटिएको टोलीले बन्दोबस्तीका सामग्री सहित सुरक्षित स्थानमा स्थानान्तरण गरेको थियो। नेपाली सेनाले यस किसिमको प्राकृतिक विपत्तिलाई प्रतिकार गर्नको लागि स्थानीय तहमा विभिन्न अभ्यास सञ्चालन गर्दै आइरहेको छ। यसै सिलसिलामा पाल्पा जिल्लामा तैनात गोरखदल गणले अप्पु भिलेज इलाकामा गत श्रावण 23 गते जिल्ला विपद व्यवस्थापन समितिको समन्वय तथा अन्य सुरक्षा निकायहरू, जिल्ला स्थित नेपाल रेड क्रस सोसाइटी र एनसीसी अल्मुनाई एसोसिएसन सँगको सहकार्यमा पहिरोमा परि घाइते भएकाहरूको उद्धार, नदी तथा खोला पार गर्ने तरिका र इम्प्रोभाइज बोट प्रयोग गर्ने तरिका सम्बन्धी अभ्यास सञ्चालन गरेको थियो। कैलाली जिल्ला गोदावरी नगरपालिका 4 बास्कोटा गाउँको भालुखोलामा भेटिएको प्लास्टिक ह्यान्ड ग्रेनेडलाई भवानी दल गढबाट खटिएको बम डिस्पोजल टोलीले डिस्पोज गरेको छ। त्यसैगरी दाङ जिल्लाको तुलसीपुर एयरपोर्ट नजिकै फेला परेको आइडी 19 बाइनी अड्डाबाट खटिएको बम डिस्पोजल टोलीले सुरक्षित साथ डिस्पोज गरेको थियो। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिक कारमा तैनात पटुकदल गणले शान्ति सुरक्षाका अतिरिक्त जनहितका कार्यहरू गर्दै आएको छ। यसै क्रममा आलिन्दाओ सहरका बासिन्दाहरूलाई गत श्रावण 23 गते पिठो पिस्ने मेसिन थान 8, मिक्सचर थान 2 र पिठो छान्ने मेसिन थान 2 हस्तान्तरण गरेको छ। यसअघि श्रावण 8 गते मिनुस्का हेडक्वार्टरसँगको सहकार्यमा बम्बारी सहरका स्थानीय महिलाहरूलाई 65 थान ग्राइन्डिङ मसिन समेत वितरण गरेको थियो। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ युनामी मिसन किर्कुक इराकमा तैनात भएको युनाइटेड नेसन्स गार्ड युनिट 7औं दफा आफ्नो कार्यकाल पूरा गरी गत श्रावण 21 गते स्वदेश फिर्ता भएको छ। स्वदेश फिर्ता हुने क्रममा कोभिड-19 का कारण इराकमा अलपत्र परेका 4 जना नेपालीहरूको समेत उद्धार गरी काठमाडौँ ल्याइएको थियो। नेपाली आर्मीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। जति धन्यवाद भने पनि कमै हुन्छ। आगामी दिनमा पनि यस्तै हामी जस्तो पीडितहरूलाई उद्धार गर्न सकुन् हैन, नेपाली आर्मीले गरेको छ, अझै आगामी दिनहरुमा पनि गरोस्। एकदम खुसी, नेपाली आर्मीले यति गर्यो, राम्रो गर्यो, धेरै राम्रो गरिराख्यो। हामी यसरी सकुशल आउन पाइयो इराक जस्तो ठाउँबाट, धेरै खुसी छौँ हामीहरू। प्रकृतिको संरक्षण गर्नु हामी सबैको दायित्व हो। नेपाली सेना विगत लामो समयदेखि नै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्र संरक्षणमा संलग्न रहँदै आइरहेको छ। यसै सिलसिलामा एक सिपाही एक बिरुवा कार्यक्रम मार्फत पनि प्रकृति संरक्षणमा टेवा पुर्याउने उद्देश्यले नेपाली सेनाले देशका विभिन्न स्थानमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। प्रस्तुत छ एक रिपोर्ट।
गत श्रावण 25 गते दाङ जिल्ला स्थित जनकल्याण सामुदायिक वनमा नम्बर 19 बाहिनी अड्डा, रिपुमर्दन गण तथा नम्बर 2 वन तथा पर्यावरण गणको संयुक्त व्यवस्थापनमा चुरे संरक्षण कार्यक्रम अन्तर्गत आयोजित बृहत फलफूल वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। एभोगाड, अम्बा, अनार, अमला, जामुन, खयर, सलिफा लगायत करिब 2000 फलफूलका बिरुवाहरू रोपिएको सो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू लगायत अन्य सरोकारवाला निकायका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। वृक्षारोपणकै क्रममा सुनसरी जिल्लामा तैनात पूर्वी प्रितना हेडक्वार्टरले प्रितना हाताभित्र कटहर, एभोगाड, अमला लगायत विभिन्न जातका करिब 600 वटा फलफूलका बिरुवाहरू रोपेको छ। वातावरण संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्य अनुरूप सामुदायिक वन दिवस 2077 को अवसरमा चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात बटुक दल गणले गत श्रावण 25 गते निकुञ्ज कार्यालयको समन्वयमा सेतीदेवी मध्यवर्ती सामुदायिक वनको खाली जमिनमा विभिन्न जातका करिब 2000 वटा फलफूलका बिरुवाहरू रोपेको थियो। यसैगरी पर्यावरणीय सुरक्षा, भूतसे नियन्त्रण तथा स्थानीय मठ मन्दिर संरक्षण गर्ने उद्देश्यले गत श्रावण 24 गते डडेलधुरा जिल्लामा तैनात रणबम गणले अमरगढी नगरपालिका स्थित उग्रतारा मन्दिर परिसरमा कागती र तेजपत्ता गरी करिब 500 वटा बिरुवाहरू रोपेको छ भने मन्दिर परिसरको सरसफाई समेत गरेको छ। सिन्धुपाल्चोक जिल्ला थाङपाल गाउँपालिकाकी 34 वर्षीय गर्भवती महिला पासाङ लामालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको छ। स्थानीय स्वास्थ्य चौकीमा प्रसुति गराउन नसकेपछि गत श्रावण 22 गते निजलाई काठमाडौँ ल्याइएको हो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा प्रक्रिया पद्धति र प्रणालीमा आधारित नेपाली सेनामा पुरस्कार र दण्ड सजायका व्यवस्थाहरू नामक वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।